काठमाडौँ उपत्यकामा खानेपानीको सरल, सहज र व्यवस्थित रूपमा वितरणका लागि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड अहोरात्र क्रियाशील भएर लागेको छ। काठमाडौँ उपत्यकामा खानेपानीको सही रूपमा आपूर्ति तथा व्यवस्थापनका लागि बोर्ड स्थापना कालदेखि नै सक्रिय भएर लागेको हो। काठमाडौँ उपत्यकाभित्र खानेपानीको समुचित व्यवस्थापन, ढल निकास र सरसफाई सेवालाई नियमित, व्यवस्थित र गुणस्तरयुक्त बनाई उपभोक्ताहरूलाई खानेपानी सेवा उपलब्ध गराउने उद्देश्यका साथ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले कार्य गरिरहेको छ। नेपाल सरकारले काठमाडौँ उपत्यकामा खानेपानीको दीर्घकालीन र गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यका साथ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड स्थापना गरेको हो। काठमाडौँ उपत्यकामा दीर्घकालीन रूपमा गुणस्तरीय खानेपानी तथा सरसफाईको व्यवस्थापन गर्न काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 द्वारा अविछिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्थाको रूपमा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड स्थापना गरिएको थियो। काठमाडौँ उपत्यकामा बढिरहेको शहरीकरणका कारण खानेपानीको माग दिनादिन बढिरहेको छ। माग अनुसार खानेपानी आपूर्ति गर्न चुनौती बन्दै गइरहेको छ। काठमाडौँ उपत्यकावासीलाई दीर्घकालीन रूपमा स्वच्छ, सफा, गुणस्तरीय खानेपानी सेवा उपलब्ध गराउने उद्देश्यका साथ बोर्डले स्थानीय तहहरूसँगको सहकार्य र समन्वयलाई व्यवस्थित र प्रभावकारी बनाई आफ्ना काम कारबाहीलाई अगाडि बढाइरहेको छ। प्राकृतिक प्रकोपका कारण राजधानीवासीलाई सरल, सहज र व्यवस्थित रूपले खानेपानी सेवा उपलब्ध गराउने कार्यमा समस्या भएको बोर्डको भनाइ छ। बोर्डले काठमाडौँ उपत्यकामा सेवा प्रदायक काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल मार्फत खानेपानी तथा ढल निकासको क्षेत्रमा कार्य गर्दै आइरहेको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले सेवा प्रदायकले प्रदान गरेको सेवाको अनुगमन गर्ने, गराउने, भूमिगत पानीको उपयोग सम्बन्धी आवश्यक नीति तथा निर्देशिका तर्जुमा गरी स्वीकृत नीति तथा निर्देशिका बमोजिम वातावरणमा प्रतिकूल प्रभाव नपर्ने गरी काठमाडौँ उपत्यकामा भूमिगत जलस्रोतको पानी उपयोग गर्न अनुमति प्रदान गर्ने र सोको निरीक्षण गर्ने, सेवाको उपयोग सम्बन्धी नीति बनाई कार्यान्वयन गर्ने, गराउने, बोर्डको स्रोत र साधनको अधिकतम उपयोग गरी खानेपानीको समानुपातिक वितरण गर्ने कार्यहरू बोर्डले गरिरहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर इन्जिनियर सञ्जीव विक्रम राणा बताउनुहुन्छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले अब भनौँ हामीले चाहिँ अब चैत 15 गतेदेखि त मेलम्चीको पानी चाहिँ सञ्चालन गरेकै अवस्था रह्यो र अब विभिन्न कारणले गर्दाखेरि हाल मेलम्चीको पानी सञ्चालन गर्न नसकिरहेको अवस्थामा हामीले अब समानुपातिक रूपमा कसरी वितरण गर्न सकिन्छ, जति हाम्रो उत्पादन क्षमता छ सोही अनुसारको चाहिँ वितरण चाहिँ हामीले गरिरहेको छौँ। यद्यपि चाहिँ त्यो चाहिँ सहज आपूर्ति चाहिँ भइसकेको स्थिति चाहिँ छैन, किनभने डिमान्ड र सप्लाईको ग्याप चाहिँ धेरै ठुलो छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले अब नियमित हाम्रो कामहरू बाहेक चाहिँ अहिले हामीले यो वाटर एटिएम पनि हामीले सञ्चालन गरिरहेको छौँ। हाम्रो काठमाडौँ उपत्यकाभित्र करिब 16वटा स्थानमा चाहिँ वाटर एटिएम सञ्चालन रहेको छ। यो चाहिँ सहज र सर्वसुलभ रूपमा सस्तो गुणस्तरीय पानी चाहिँ उपभोक्ताले लिन पाउन् भन्ने उद्देश्यले चाहिँ यो वाटर एटिएम राखिएको हो। मेलम्चीको पानी काठमाडौँमा ल्याउन सफल भए पनि बाढीजन्य विपदका कारण मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति पुगेको बताउँदै बोर्डका कार्यकारी निर्देशक डाक्टर इन्जिनियर सञ्जीव विक्रम राणाले मेलम्चीको पानीलाई काठमाडौँ उपत्यकामा ल्याउने कार्यलाई विशेष प्राथमिकता दिएर बोर्डले तीव्र र प्रभावकारी रूपमा कार्य गरिरहेको बताउनु भएको छ। बाढीले जुन क्षति पुर्याएको छ त्यो त हामी सबैले देखिरहेकै कुरा हो, हामी सबैमा जानकारी भएकै कुरा हो। अब त्यो सम्बन्धमा चाहिँ अहिले कसरी चाहिँ मेलम्चीको पानी ल्याउन सकिन्छ भन्ने हिसाबले पनि हाम्रो मेलम्ची विकास समितिका साथीहरू लागिरहनु भएको छ र यसबाट चाहिँ हामीले एउटा पाठ सिक्नुपर्ने कुरो हामीले सुरुदेखि नै उठाउँदै आएको कुरो के हो भने हामीले अहिले मेलम्चीबाट पानी ल्याउन सकेनौँ र भोलि चाहिँ टनेलमा पनि केही समस्या आएर रिपेयर मेन्टेनेन्सको गर्नु पर्दाखेरि पनि एउटै टनेल भएको कारणले गर्दाखेरि हामीले त्यसमै निर्भरता हाम्रो चाहिँ बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ अर्को एउटा कन्टिन्जेन्सीको रूपमा
इमर्जेन्सीको रूपमा डिजास्टरको बेलामा चाहिने हिसाबले पनि केही न केही वैकल्पिक उपायहरू चाहिँ सोच्नुपर्छ काठमाडौँको लागि हामीले सुरुदेखि नै भनिआएको थियौँ र सोहीलाई चाहिँ हामीले आधार मानेर अहिले हामीले सिस्नेरी कुलेखानी जस्ता चाहिँ खानेपानी आयोजनाहरूबाट पनि केही आपूर्ति गर्न सकिन्छ कि काठमाडौँमा भनेर हामीले अध्ययन चाहिँ अगाडि बढाएका छौँ। काठमाडौँ उपत्यकामा पानीको स्रोतको अध्ययन गर्ने कार्य पनि गरिरहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर सञ्जीव विक्रम राणाले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा भएका प्राकृतिक तथा ऐतिहासिक ढुङ्गेधाराहरूको संरक्षणका लागि बोर्डले हाल गरिरहेको र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै बोर्डका कार्यकारी निर्देशक इन्जिनियर डाक्टर सञ्जीव विक्रम राणा ढुङ्गेधारा पोखरीको संरक्षणमा पनि केही कार्यहरू गरिरहेकै अवस्था रह्यो। विगतमा हामीले एउटा स्ट्याटस म्यापिङ भन्ने चाहिँ एउटा बुक किताब चाहिँ प्रकाशन गरेको थियौँ। त्यो सोलाई इम्प्लिमेन्टेसन गर्नको निम्ति हामीले फर्स्ट फेज भन्नुपर्दा प्रथम चरणमा चाहिँ महालक्ष्मी नगरपालिका र मध्यपृथ्वी नगरपालिकासँग हामीले चाहिँ सहकार्य गरेर त्यहाँ चाहिँ केही कार्यहरू ढुङ्गेधारा पोखरीको केही कार्यहरू भइसकेको स्थितिमा छ र भर्खरै मात्रै हामीले महालक्ष्मी नगरपालिकाको बोझे पोखरी र कीर्तिपुर नगरपालिकाको एउटा पोखरीको चाहिँ रिनोभेसनको लागि भर्खरै मात्रै बोलपत्र आह्वान गरिरहेको अवस्था छ। अब सबै स्थानीय तहसँग हाम्रो समन्वयको अवस्था राम्रै छ। 5वटा नगरपालिकाका 2टा महानगरपालिका प्लस 3वटा नगरपालिकाका मेयरहरू त हाम्रो बोर्डमै हुनुहुन्छ, सञ्चालक समिति हामी कार्यकारी समिति भन्छौँ, उहाँ कार्यकारी समितिमै हुनुहुन्छ र त्यो बाहेक पनि अन्य नगरपालिकासँग पनि हामीले डाइरेक्ट अथवा चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड को तर्फबाट चाहिँ हामीले सहकार्यमा रहेको छ। काठमाडौँ उपत्यकावासीलाई स्वच्छ र सफा खानेपानी सेवा उपलब्ध गराउनका लागि बोर्डले अहोरात्र कार्य गरिरहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक डाक्टर सञ्जीव विक्रम राणाले बताउनु भएको छ। सहकार्य त हामी सबैसँग हाम्रो सहकार्य रहिरहेकै छ। अब डाइरेक्ट हामीसँग सहकार्य नभएको स्थानमा चाहिँ हाम्रो चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको तर्फबाट पनि सहकार्य भइरहेको छ। सम्बन्धित हाम्रो सरोकारवाला मन्त्रालय खानेपानी मन्त्रालयसँग पनि हाम्रो सहकार्य रहिरहेकै छ र अन्य निकायहरूसँग सम्पूर्ण निकायहरूसँग चाहिँ हाम्रो सहकार्य रहिरहेको छ। विशेष गरी चाहिँ हाम्रो स्थानीय सरकारसँगको चाहिँ सहकार्य चाहिँ विशेष महत्त्व राख्दछ जस्तो मलाई लाग्छ र हाम्रो भइरहेछ र केही कमी कमजोरी छन् र कोअर्डिनेसनमा केही कमी छ भने पनि आगामी दिनहरूमा चाहिँ हामी त्यसलाई सुधार गर्दै कार्य अगाडि बढाउने हामीले लक्ष्य राखेका छौँ। नेपालको संविधानको धारा 35 को उपधारा 4 बमोजिम आफ्नो व्यवस्थापकीय कार्यक्षेत्रका नागरिकलाई मेलम्ची आयोजनाबाट प्राप्त हुने र उपलब्ध मौजूदा स्रोतहरूको समेत उचित र उपयुक्त विधि र पद्धति अपनाई आधुनिक प्रविधिको व्यवस्थापन गरी आम उपभोक्ताप्रति उत्तरदायी र जवाबदेही भई स्वच्छ खानेपानी सुविधा उपलब्ध गराउन बोर्ड लागि परेको छ। खानेपानीको संवेदनशीलता एवं आम उपभोक्ताको हितलाई सर्वोपरि ठानी बोर्डको प्रत्यक्ष संलग्नतामा सेवा प्रदायक काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मार्फत मौजूदा उत्पादन तथा वितरण प्रणाली, चुहावट नियन्त्रण, गुणस्तर, स्रोत परिचालन, मुहान संरक्षण, सरसफाई व्यवस्थापन एवं सुधार र सुक्खा मौसम व्यवस्थापन लगायतका क्षेत्रहरूमा पनि बोर्डले कार्य गरिरहेको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले उपत्यकावासीलाई सहज रूपले खानेपानी सेवा उपलब्ध गराउने उद्देश्यका साथ वाटर एटिएम सञ्चालनमा ल्याएको छ। बोर्डले हाल काठमाडौँमा निजामती कर्मचारी अस्पताल परिसर, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल परिसर, शङ्ख पार्क परिसर, ललितपुर महानगरपालिका परिसर, पाटन अस्पताल परिसर, बङ्गलामुखी परिसर लगायतका ठाउँमा वाटर एटिएम सञ्चालनमा ल्याएको छ। भक्तपुरमा भक्तपुर क्यान्सर अस्पताल परिसरमा पनि बोर्डले वाटर एटिएम सञ्चालनमा ल्याएको छ। वाटर एटिएमले धेरै भिडभाड हुने स्थान तथा अस्पतालहरूमा सेवाग्राहीलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराइरहेको बोर्डको भनाइ छ।
बोर्डले हाल महत्त्वपूर्ण र आवश्यक ठाउँहरूमा सहज रूपले खानेपानी सेवा उपलब्ध गराउने उद्देश्यका साथ वाटर एटिएम सञ्चालनमा ल्याएको र काठमाडौँ उपत्यकाका विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा वाटर एटिएम सञ्चालन गर्ने गरी आवश्यक तयारी गरिरहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर इन्जिनियर सञ्जीव विक्रम राणाले बताउनु भएको छ। काठमाडौँवासीलाई चाहिँ सर्वसुलभ रूपमा गुणस्तरीय सस्तोमा चाहिँ पानी चाहिँ पिउन पाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ एउटा सर्भिस सेवा प्रदान गर्ने उद्देश्यले राखिएको 16वटाले चाहिँ हाम्रो सञ्चालनमै रहेको छ र यसले चाहिँ धेरै मात्रामा चाहिँ पानी चाहिँ सर्वसुलभ रूपमा वितरण गरिरहेको अवस्था पनि छ र यसको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य पनि हाम्रो इन्भाइरोमेन्टल प्रोटेक्सनको पनि कुरा हो। यसबाट चाहिँ प्लास्टिक प्रडक्सनमा पनि केही चाहिँ ह्रास आउने हिसाबले पनि हामीले यसमा चाहिँ जोड दिएको हो। अब यो मेलाम्ची चाहिँ अहिले हामीसँग भइदिएको भए हामीले चाहिँ यसलाई मेलाम्चीको पानीसँग जोडेर यो अहिले भइरहेको 1 लिटर र 200 ml को साथसाथै 20 लिटरको जार पनि त्यहीँबाट चाहिँ थाप्न मिल्ने व्यवस्था चाहिँ हामीले मिलाउने पक्षमा थियौँ। सो चाहिँ अब अहिले हालै हुन सकिरहेको छैन र सो कार्यक्रम चाहिँ हामीले पछि सञ्चालन गर्छौँ जसबाट चाहिँ अझ बढी चाहिँ यहाँ काठमाडौँवासी लाभान्वित हुनेमा चाहिँ म विश्वस्त छु। काठमाडौँ उपत्यकामा खानेपानी तथा ढल व्यवस्थापनको क्षेत्रमा बोर्डले के कस्ता कार्यहरू गरिरहेको छ त काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका प्रमुख लेखा अधिकृत रामचन्द्र ढकाल। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड वास्तवमा काठमाडौँ उपत्यकाको खानेपानी र ढलको गभर्मेन्टको सबभन्दा नजिकको आधिकारिक संस्था हो र हामीले यहाँबाट खानेपानी र ढलको योजनाहरू बनाउँछौँ। योजना बनाइसकेपछि त्यसको फन्डको लागि त्यसको वित्तको व्यवस्थापनको लागि हामी चाहिँ नेपाल सरकार अथवा डोनरहरूसँग अनुरोध गर्छौँ र हामी आफूसँग भएको क्यापेसिटी पनि हामी एनालाइसिस गर्छौँ र त्यसपछि कुनै संस्थालाई सेवा प्रदायक संस्थालाई इम्प्लिमेन्टेसनको लागि हामी दिने गर्छौँ। काठमाडौँ उपत्यकामा खानेपानीको सरल सहज र समुचित व्यवस्थापनका लागि बोर्डले उपत्यकाका सबै स्थानीय तहहरूसँग सहकार्य समन्वय गरेर कार्य गरिरहेको बोर्डका प्रमुख लेखा अधिकृत रामचन्द्र ढकाल बताउनुहुन्छ। काठमाडौँ उपत्यकामा भएका पुराना तथा ऐतिहासिक पोखरी, ढुङ्गेधारा र ताल तलैयाहरूको संरक्षण गर्ने लगायत खानेपानी र ढल निकासको क्षेत्रमा आवश्यक कार्यहरू बोर्डले गरिरहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका प्रमुख लेखा अधिकृत रामचन्द्र ढकालले बताउनु भएको छ। काठमाडौँ उपत्यकाको ऐतिहासिक धरोहरको बचाउने जिम्मेवारी पनि हाम्रो नै छ खानेपानी क्षेत्रको र यसले ब्युटिफिकेसन सहरको सुन्दरतामा पनि एकदमै चाहिँ टेवा पुर्याउँछ। त्यसैले चाहिँ अहिले त कस्तो पनि छ भने काठमाडौँ महानगरपालिकाले पनि यो सुन्दर बनाउनलाई कसरी भनेर ठुलो यो योजना अभियानहरू पनि सुरु गरिराखेको छ र हामीले पुराना ढुङ्गेधारालाई जस्ताको तस्तै अवस्थामा जीर्णोद्धार गरेर सञ्चालन गर्ने काम अगाडि बढिरहेका छौँ। वास्तवमा यो चाहिँ निरन्तर रूपमा हामी गर्छौँ र केही वर्षभित्रमा हामी पहिलेको अवस्थामा पुग्छौँ भन्ने हाम्रो अनुमान रहेको छ। काठमाडौँको वास्तवमा पुरानो 5वटा नगरपालिकाभित्र त हाम्रो काम भइरहेको छ। पछि थपिएको 13वटा नगरपालिकाहरू यिनीहरूमा पनि हामीले केही न केही मात्रामा कामहरू गरिरहेका छौँ। यो चाहिँ त्यहाँको मागको मात्रालाई पनि हामीले ध्यान दिन्छौँ र त्यहाँको आवश्यकता र त्यसबाट जनमानसमा पर्न सक्ने प्रभावको बारेमा पनि अध्ययन गरेर हामीले चाहिँ नि त्यसलाई प्राथमिकता तोकेर काम गरिरहेका छौँ। प्राकृतिक प्रकोपका कारण खानेपानीको सरल सहज र व्यवस्थित बिक्री वितरणमा समस्या भइरहेकोले प्राकृतिक प्रकोपको समयमा पनि कसरी उपत्यकावासीलाई खानेपानी सेवा उपलब्ध गराउन सकिन्छ भनेर बोर्डले सरोकारवाला निकायहरू तथा विज्ञहरूसँग सहकार्य र समन्वय गरिरहेको बोर्डका प्रमुख लेखा अधिकृत रामचन्द्र ढकाल बताउनुहुन्छ। पछिल्लो अवस्था के छ भने मेलाम्ची खानेपानी आयोजना करिब चाहिँ सकिएको अवस्था छ। तर पनि हेर्नुहोस् विषम परिस्थिति पर्यो, बाढी पहिराका कुराहरू आए, जोखिमका कुराहरू आए, त्यसैले केही समय त्यो चाहिँ अनिवार्य रूपमा बन्द गर्नुपर्ने अवस्था भयो। यसैले हामीले मेलाम्चीको अल्टरनेटको रूपमा पनि यो सिस्नेरी खानेपानी आयोजना भन्ने छानेका छौँ र सिस्नेरी खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन गरी डिपिआर तयार गर्ने काम गर्दैछौँ र यो तयार भएपछि फेरि हामी वैकल्पिक रूपमा मेलाम्ची जस्तै मेलाम्ची सरहको खानेपानीको स्रोतको अध्ययनपछि इम्प्लिमेन्टेसनमा जाँदैछौँ र हामी दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकाभित्र खानेपानी र ढलको व्यवस्थापनको लागि हामी एकदम तयार छौँ। मेलाम्चीले बाढीले क्षति पुर्याएपछि वास्तवमा अस्थायी रूपमा हामीले भनौँ नेपाल सरकारको सहयोगमा यसलाई चाहिँ अस्थायी रूपमा पानी ल्याउने काम भयो र असार 1 गतेदेखि हामीले बन्द गरेको अवस्था छ।
र अब यो छिटै नै यो कार्तिकतिर नै मलाई लाग्छ सम्भवतः कार्तिकतिर नै यसको फेरि जीर्णोद्धार भनौँ पुनर्निर्माणको काम सकिन्छ र हामीले चाहिँ नि त्यो क्यानलबाट पानी ल्याउँछौँ र त्यसपछि नियमित रूपमा पानी आपूर्ति हुन्छ। र यो समय जुन असारदेखि कार्तिकसम्मको जुन 3-4 महिनाको अवधि छ यसको लागि पनि पानीको वैकल्पिक स्रोत नभइकन नहुने छ र अहिले जुन मेलाम्चीको स्रोत छ त्यसले पनि जनसङ्ख्याको बढ्दो दर र पानीको माग आपूर्तिको हिसाब गर्दाखेरि त्यसले नपुग्ने भावनाले अर्को अल्टरनेटको व्यवस्थाको लागि हामीले अध्ययन गरिरहेका छौँ। त्यतिलाई कम गराउने उद्देश्यले त्यहाँको भौगोलिक अध्ययनहरू पनि भइरहेको छ वास्तवमा र पानीलाई आफ्नै ट्र्याकमा चाहिँ बग्न दिएपछि त्यसले कम क्षति गर्छ भन्ने अनुमान पनि गरिएको छ। त्यस कारणले यो बर्खामा जहिले चाहिँ बाढी पहिरो बढी आउने हो जहिले बाढी बढी आउँछ पानीको मात्रा बढी हुन्छ त्यो बेलामा चाहिँ यसमा क्यानलमा यो जुन पानी ल्याउने क्यानलमा चाहिँ पानी नहालिकन खोलामा बगाइदिएपछि त्यो चाहिँ सुरक्षित हुन्छ भन्ने हाम्रो अनुमान छ र त्यही काम हामीले गरिरहेछौँ। भूमिगत पानीको व्यवस्थापन गर्ने, पानीको गुणस्तर हेर्ने, खानेपानीका ट्याङ्करको अनुगमन गर्ने लगायत न्यून आय भएका उपभोक्ताहरूको हितका लागि पनि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले कार्य गरिरहेको बोर्डका प्रमुख लेखा अधिकृत रामचन्द्र ढकालको भनाइ छ। काठमाडौँमा भएका पुराना तथा ऐतिहासिक ढुङ्गेधारा तथा मठ मन्दिरको संरक्षण र सम्वर्धनका लागि बोर्ड लागि परेको छ। काठमाडौँ उपत्यकाभित्र भएका प्राकृतिक तथा ऐतिहासिक ढुङ्गेधाराहरूको संरक्षण र सम्वर्धनका लागि बोर्डले अहोरात्र कार्य गरिरहेको बोर्डका प्रमुख लेखा अधिकृत रामचन्द्र ढकाल बताउनुहुन्छ। वास्तवमा वाटर एटिएमको कामहरू छ। वाटर एटिएममा हामीलाई साह्रै राम्रो फिडब्याकहरू आइरहेको छ र मैले अघि पनि भने यो नयाँ स्रोतको चाहिँ नि खोजी गर्दैछौँ। हामीले नयाँ स्रोतको खोजी गरेर त्यो काम चाहिँ नि गर्छौँ। छिटै हामी त्यसो एक्सनमा जान्छौँ र अब ढुङ्गेधारा पोखरीहरूको कामहरू र हामीले चाहिँ नि मेन चाहिँ काठमाडौँको वाटर सेक्युरिटी म्यापिङ पनि हामीले गर्दैछौँ। वाटर सेक्युरिटी म्यापिङ भनेको कस्तो भने काठमाडौँको यो काठमाडौँभित्रको भित्री पाहाडमा जमिन मुनि कस्तो पानी छ, कस्तो मात्रा कस्तो छ त भन्ने हिसाबको एउटा र कति वर्ष पुराना पानी छन् भन्ने कुरा अर्को र कति मात्रा छन् भन्ने कुरा हेर्दैछौँ भने ल्यान्ड सब्सिडेन्स जस्तो भूकम्पमा पनि त्यस्तो कुराहरू आए र यो पानी धेरै तानेको कारणले जमिन भाँसियो भन्ने कुराहरू छ। यी कामले चाहिँ के हो त वास्तवमा काठमाडौँको चाहिँ नि सुन्दरताको पक्षका साथसाथै सुरक्षित कतिको छ त भन्ने हिसाबमा पनि हामीले कामहरू गरिरहेका छौँ। यी 3-4वटा कामहरू जुन महत्त्वपूर्ण काम छ हामीले अहिले चाहिँ नि बोर्डबाट भइरहेको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले काठमाडौँ, ललितपुर र भक्तपुरमा हाल सञ्चालन गरिरहेको वाटर एटिएमको अवस्था, अन्य महत्त्वपूर्ण स्थानहरूमा वाटर एटिएम सञ्चालनका लागि भइरहेको पहल, वाटर एटिएम सञ्चालन प्रक्रिया र यसबाट उपभोक्ताहरूलाई भइरहेको सुविधाका बारेमा जानकारी दिनुहुँदै बोर्डका इन्जिनियर तेज विनोद पाण्डे कोइन अथवा कार्डको युज गरेर हामीले पानी चाहिँ हैन कति चाहिएको हो त्यो मात्रामा चाहिँ हामीले पानी चाहिँ प्रयोग गर्न सक्छौँ। वाटर एटिएम चाहिँ विभिन्न स्थानमा पोर्टेबल इक्विपमेन्ट्सहरूको जडानबाट चाहिँ तयार गरिएको हुन्छ र यसका चाहिँ विभिन्न किसिमको चाहिँ इक्विपमेन्ट्सहरूसँग जडित हुन्छन् पानीलाई चाहिँ प्रशोधन गरेर चाहिँ पानीलाई पिउन योग्य बनाउनको लागि। र यसमा चाहिँ सुरुमा चाहिँ पानी रिजर्भ गर्नको लागि सुरुमा एउटा रिजर्भ ट्याङ्की हुन्छ र त्यस पछाडि त्यसको चाहिँ अर्को सहायक ट्याङ्की हुन्छ। सहायक ट्याङ्की पछाडि फिल्ट्रेसन हैन, त्यस पछाडि फिल्ट्रेसन प्रक्रियाबाट युभी ट्रिटमेन्ट, त्यसपछि ओजोनेसन हुँदै त्यसमा चाहिँ अरू किसिमका चाहिँ जुन युभी ट्रिटमेन्टहरूबाट फेरि ट्रिटमेन्ट गरेर त्यसपछि फाइनल्ली चाहिँ हामी क्वाइनको युज गरेर चाहिँ कति पानी खपत गर्ने हो त्यो आधारमा हामीले प्राप्त गर्न सक्छौँ। जस्तो हाम्रो यहाँ अहिले राखिएको वाटर एटिएममा चाहिँ 1 रुपियाँको क्वाइन खसालेर 200 ml पानी हामीले प्राप्त गर्न सक्छौँ र हामीले सुविधाको लागि पेपर कप राखेका छौँ। त्यो पेपर कप युज नगर्ने हो भने त्यतिकै पानी मात्रै युज गर्न सकिन्छ। अब त्यो पेपर कप युज गर्ने हो भने 1 रुपियाँ थप त्यहाँ राखेपछि पेपर कप चाहिँ हामीले 200 ml को चाहिँ प्राप्त गर्छौँ र 1 लिटरसम्म पानी चाहिँ हामी त्यो जम्मा गर्नको लागि छुट्टै एउटा अर्को पोर्टेबल ट्याप पनि छ र त्यो ट्यापबाट चाहिँ 5वटा कोइन छिराएपछि 1 लिटरको पानी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र यो जुन हामीले विभिन्न काठमाडौँको 15वटा स्थानमा अहिले राखेका छौँ। विगत अहिले राखिएको चाहिँ 15वटा भयो। विगतको अघिल्लो वर्षमा चाहिँ हामीले पुल्चोकमा एउटा डेमो पाइलट प्रोजेक्टका रूपमा चाहिँ एउटा वाटर एटिएम राखेका छौँ र त्यसमा चाहिँ मानिसहरूको चाहिँ एकदम राम्रो किसिमको चाहिँ युज भएको कन्ज्युम भएको हिसाबले हामीले 15वटा चाहिँ यो वर्ष हामीले जडान गरिसक्यौँ। अब आगामी वर्षमा पनि थप जडान गर्ने लक्ष्य छ। अब अहिले जडान भइरहेका वाटर एटिएमबाट जनताबाट चाहिँ राम्रो किसिमको फिडब्याक आइरहेकोले गर्दाखेरि यसमा चाहिँ हामीले चाहिँ फेरि पनि गर्ने भनेर चाहिँ हामीले चाहिँ कार्यक्रम राखेका हौँ। र अब यो वाटर एटिएमको क्वालिटीको कुरा गर्नु पर्दाखेरि
यसमा चाहिँ हाम्रो नेपाल राष्ट्रिय खानेपानी गुणस्तर जुन मापदण्ड छ त्यो मापदण्डले भनेअनुसारको चाहिँ हुनुपर्ने भन्ने हिसाबमा चाहिँ त्यो अनुसार चाहिँ छ। यस सन्दर्भमा 12वटा प्राइमरी प्यारामिटरहरूलाई चाहिँ हामीले सेट गरेका छौँ र त्यो अनुसार चाहिँ पानी चाहिँ वितरण हुन्छ र यो पानी चाहिँ हाम्रो गाउँघरमा खाए जस्तो कुलेसाको जुन जरुवाको पानी हुन्छ, जुन उम्रिँदै गरेको पानी, त्यही पानीको स्वाद आउने किसिमले चाहिँ सेट गरेका छौँ सबै कुराहरू। यसमा चाहिने मिनरल्सहरू पनि त्यही अनुसार छ र यसमा जुन हाम्रो जुन शरीरलाई चाहिने जुन तत्त्वहरू छ, खनिज तत्त्वहरू, त्यो अनुसारको चाहिँ हामीले चाहिँ हुने गरी चाहिँ राखेका छौँ। अब यसमा चाहिँ अब जस्तो अर्को सुविधा चाहिँ हामीले के पनि थपेका छौँ भने यो वाटर एटिएममा चाहिँ गर्मी महिनामा चिसो पानीका लागि सुविधा छ भने जाडोको लागि चाहिँ जाडोमा चाहिँ तातो पानीको लागि चाहिँ हामीले त्यो कुराहरू पनि राखेका छौँ, सेन्सरहरू। अनि त्यस पछाडि यो कति खपत भयो होइन, यसलाई सबै अटोमेटिक तरिकाले अटोमाइजेसन गर्ने हिसाबले हामीले यसमा सुरुवात गरेका छौँ। यसमा अब कहिलेकाहीँ चाहिँ फ्लहरू चाहिँ अब बेला बेला देखिने गरेको छ। यो अब सुरुवाती चरण भएकोले गर्दा पनि हो र अब यसलाई चाहिँ हामीले चाहिँ अब आउँदो 15वटा वाटर एटिएमहरू चाहिँ अझै यसलाई रेक्टिफाई गरेर अझै यसमा इम्प्रुभ ल्याएर अझै अटोमाइजेसन गरेर चाहिँ एकदम शुद्ध र एकदम प्रविधियुक्त तरिकाले चाहिँ हामीले चाहिँ पानी चाहिँ वितरण गर्नेछौँ। खानेपानीको संवेदनशीलतालाई सर्वोपरि ठानी आफ्नो प्रत्यक्ष संलग्नतामा उत्पादन वृद्धि, चुहावट नियन्त्रण, पानीको गुणस्तर कायम, स्रोत परिचालन तथा सरसफाई वितरण प्रणालीमा सुधार, सुखायाम व्यवस्थापन जस्ता कार्यहरूमा सहकार्य र सहयोग गर्ने, वर्षातको पानी सङ्कलन, धार्मिक स्थलहरू तथा विभिन्न समुदायहरूमा पानीको उपयोगका लागि ट्याङ्की तथा धाराहरूको निर्माण कार्यहरू गर्नुका साथै विभिन्न जनचेतनामूलक कार्यहरू काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले गर्दै आइरहेको छ। वर्षातको पानी सङ्कलन, ढुङ्गे धारा, सार्वजनिक इनार, कुवा आदि सामूहिक पानीका स्रोतहरूको संरक्षण गर्ने तथा गर्न लगाउने, भूमिगत जलस्रोतको उपयोग तथा नियमनका लागि भूमिगत जलस्रोत उपयोग सम्बन्धी अनुमति पत्र निर्देशिका तयार गरी लागू गर्ने लगायतका कार्यहरू बोर्डले गर्दै आइरहेको जनाएको छ। काठमाडौँ उपत्यकामा उपलब्ध सीमित स्रोत र साधनको उपयोग गरी समानुपातिक पानी वितरणको माध्यमबाट उपभोक्ताको पहुँचसम्म सेवा विस्तार र व्यवस्थापन गर्ने लगायत काठमाडौँ उपत्यकामा खानेपानीको समुचित व्यवस्थापनमा गुणात्मक एवं परिणात्मक सुधार गरी आगामी दिनमा अझ बढी स्तरीय सेवा प्रदान गर्दै जाने उद्देश्यका साथ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले कार्य गरिरहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर इन्जिनियर सञ्जीव विक्रम राणाले बताउनु भएको छ।